Hello everyone and warm welcome to our YouTube channel and happy Dasai to all of you guys. For today, as we are going to share our memory about the most beautiful waterfall, which is Narchyang Waterfall. विद्यालयहरू खोलिसकेपछि अहिले बजारमा निकै विद्यार्थीहरूको चहल पहल बढिरहेको छ। अहिले चाहिँ हामी म्याग्दी बेनीबाट जिपमा जाँदैछौँ। बेनीदेखि झन्डै 20 मिनेटको यात्रा पश्चात गलेश्वरको तल्लो भागतिर आइपुगेका छौँ। मना मुस्ताङ जोड्ने पक्की पुल चाहिँ अहिले बन्दैछ। हाम्रो ड्राइभर मित्रको भनाइअनुसार अगाडिपट्टि ठुलो पहिरो गएको छ, जुन चाहिँ अहिले डोजरले क्लियर गर्दैछ। सो हामी 10 मिनेट जति होल्ड गर्नुपर्ने भएको छ। On the left side we can see a small waterfall. बर्खाको बाटो हिलाम्मे यस्तै छ। This is मैसेरीको ओल्ड पुल। कालो ओह्रालो भन्ज्याङ भिरालो गर्दै झन्डै 1.5 घण्टाको यात्रा पश्चात हामी अहिले यहाँ तिप्ल्याङमा आइपुगेका छौँ। सर्ट टोयलेट अनि रिफ्रेसमेन्टको लागि एकछिन यहाँ स्टप गरेको छ। खाजा नास्ताको चाहिँ राम्रै छ जस्तो छ व्यवस्था। हाम्रो मुस्ताङतिर जाने बाटो पनि यही हो। तल काली गण्डकी खोला छ, निकै डेन्जर छ। हामी अहिले यहाँ भुरुङ तातोपानीमा छौँ र अहिले साँझको 6 बजिसकेको छ। आजको दिन चाहिँ बुढीको मिटिङले गर्दा सबै दिन सकियो। सो आजको रात तातोपानीको एउटा होटेलमा बसेर भोलि बिहानै नार्च्याङ झरना भिजिटको लागि जानेछौँ। हामी अहिले आइपुग्यौँ काली खोलाको तीर नजिकैको अनि तातोपानीको सबभन्दा छेउको होटेल, जुन चाहिँ रहेको छ अन्नपूर्ण होटेल। हाम्रै गाउँपालिकाको नाम गरेको होटेल रहेछ। अहिले बिहानीको उज्यालोसँगै 2 कप चियाले वेलकम गरेको छ हामीलाई। तल पर्यो काली गण्डकी नदी अनि माथितिर छ ठुलो चट्टानको पहाड, जुन चाहिँ हिउँ नपरेर मात्रै हो, नत्र हिमाल भन्दा कम छैन। अहिले चाहिँ हामी चिया मात्रै पिएर 1 फुट झरनातर्फ लाग्दैछौँ। मुस्ताङ जाने बाटो काली गण्डकी करिडोर प्रोजेक्टको लागि बाटो चौडा बनाउँदैछ। यहाँ चाहिँ ट्रेकिङको बारेमा इन्फर्मेसन दिएको छ। आधी घन्टाभित्र झरनामा पुग्न सकिन्छ भनेर लेखेको छ। लेट्स सी। दुईजना बुढी बजेहरू चाहिँ लट्ठी टेकेर कतै जाँदै हुनुहुन्छ। एकचोटि बात गरौँ। तातो पानीबाट My husband is taking me towards Narchyang Waterfall. And now we are heading to Waterfall. So beautiful village. मोबाइलमा चाहिँ 25 मिनट देखाएको छ, बट आई थिङ्क निकै टाढै छ जस्तो छ। सफा अनि स्वच्छ पानी जुन चाहिँ नार्च्याङ वाटरफलबाट नै आएको होला। नार्च्याङ वाटरफल इज ओभर देयर। टाढैबाट दर्शन पाइएको छ। साथसाथ त्यहाँ पुगेपछिको रौनक अर्कै हुनेछ। गाउँको फ्रेस असला माछा पाउला जस्तो छ खोला हेर्दा।
यताबाट बाजे बाटो यता हो त क्यामेरा हाल्यो भनिदिनु न घुम्न आउनु होला भन्नु त जय नेपाल घुम्न आउनु होला भन्नु है ल धन्यवाद बाजे यहाँबाट चाहिँ राइट साइडतिर रहेछ यो पनि एउटा झरना हो तर यो चाहिँ उपशाखा झरना हो मुख्य शाखा यो झरनाको आमा चाहिँ माथितिर छ जुन हामीले माथि देख्न सक्छौँ हाम्रो डेस्टिनेसन पनि त्यहाँनिर पुगेपछि पुरा हुनेछ उकालो चाहिँ एकदम ठाडै उकालो स्टिप उकालो छ सो फर्स्ट टाइम आएको अनि हिँड्ने बानी नपरेकोहरूलाई चाहिँ सोच्यो भन्दा अलिकति धेरै टाइम लाग्न सक्छ कस्तो फिल भइरहेछ तपाईँलाई उकालो बाटोको झन्डै आधा बाटो हिँडिसकेपछि यहाँ एउटा खाजा नास्ता गर्ने सानो कटेज रेस्टुरेन्ट पनि रहेछ हामी चाहिँ अहिले यो सेल्टरमा एकछिन आराम गरेर विश्राम गरेर जान्छौँ यो सेल्टरबाट देखिएको भ्यू जुन चाहिँ अगाडि देखिएको बस्ती हाम्रो म्याग्दी जिल्लाको नार्च्याङ गाउँको बस्ती रहेको छ पारी भित्ता देखिएको भाग चाहिँ बेनी जोमसोम सडक खण्ड अन्तर्गतको बाटो रहेको छ जोमसोम जाने बेलामा चाहिँ 1.5 घन्टा जति टाइम छुट्याएर यता नार्च्याङ झरना हेर्न आयो भने मजाले भ्याउन सकिन्छ झन्डै 2 घन्टा भइसक्यो झुसिल किरा उत्तिसका झाँक्रा मेरो हस्बेन्डको डेस्टिनेसन अब लगभग विदिन 2 मिनट्समा आइपुग्छौँ होला Finally we are here. मेन भ्यू पोइन्ट चाहिँ अझै थोरै 1 मिनटको बाटो छ हाल्बो छ नि Ready? 3, 2, 1. There we go. अनि यसको ठिक नजिकै एउटा थान अथवा मन्दिर पनि निर्माण गरेको रहेछ जुन मन्दिर चाहिँ अहिले बारिएको अवस्थामा रहेको छ गेट लक रहेको छ थोरै तल गएपछि त्यहाँ अर्को भ्यू पोइन्ट रहेछ जहाँबाट चाहिँ कस्तो भ्यू देखिन्छ त्यहाँ पुगेर एक फेरि हेरौँ तलतिर सेफ्टीको लागि चाहिँ मजाले पारेर राखेको छ जस भ्यू चाहिँ खत्रै छ सिधा अगाडि हेर्ने हो भने अघि हामी आएको बाटोनिरको ठुलो पहाड छ त्यसको फेदमा जरामा हाम्रो म्याग्दी जिल्लाको नार्च्याङ गाउँ
बस्ती छ। साथै अगाडिको बाटो चाहिँ मुस्ताङतर्फ जाने बेनी जम्सम सडक खण्डको बाटो पनि देखिन्छ नालीबेली कालीगण्डकीको तिरैतिर। अनि यहाँनिर रहेको छ हाम्रो डेस्टिनेसन नेचुरल वाटरफल, सुन्दर झरनाहरूमध्येको पनि एक सुन्दर झरना जुन चाहिँ हो हाम्रो म्याग्दी जिल्लामा अवस्थित नार्च्याङ झरना। यु क्यान सी इट। एक झ्याप मुख पनि धोइहालौँ। बर्खाको समयमा चाहिँ यहाँ जुका पनि लाग्दो रहेछ, सो बी केयरफुल। जुका सो फाइनली हामी चाहिँ झरना भिजिट गरेर पनि फर्किँदैछौँ। अहिले बिहान भेटेको बाजे शुभयात्रा भन्ने हुनुहुन्छ। घाँस काटेर आउनु भएको? हामी यो ठाउँमा घुम्न आएको नि, राम्रो लाग्यो। तपाईँ मगर हो? तपाईँ मगर हो? लागि घाँस काटेर आउनु भयो त? भैँसीलाई दुध दिने भैँसी छ? ए दुध कति दिन्छ त? घाँस काटेको बिचरा। ल जान्छ है, बाई बाई। Thank you everyone for giving a valuable time to watch our video. Hope that you have enjoyed it. तपाईहरु पनि यहाँसम्म आएर सुन्दर, रमणीय र अत्यन्तै आनन्दित तुल्याउने झरनाको अवलोकन गर्न सक्नुहुनेछ। And do not forget to like, comment, share and subscribe to our YouTube channel. Once again, happy Dasai to all of you. Thank you.